नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। एकै दिन उदयपुरका थप 11 जनामा संक्रमण पुष्टि। उदयपुर जिल्ला सिल, देशभर संक्रमितको संख्या 42 पुग्यो। अध्यादेशलाई लिएर नेकपाभित्रै चर्को मतभेद। माधव नेपाल भन्छन् एकतामा आघात पुग्ने काम कतैबाट नहोस्। कांग्रेसले बोलायो विपक्षी दलहरूको बैठक। अध्यादेशले संवैधानिक प्रावधान नै खलबलिन सक्ने संविधानविदको चेतावनी। तत्काल फिर्ता लिन सुझाव। राहतमा कुहिएको दाल बाँडेको आरोपमा कलैया उपमहानगरका मेयर राजेश राय यादव पक्राउ। 5 वडाध्यक्ष पनि प्रहरीको नियन्त्रणमा। र आप्रवासी नागरिकमाथि प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। कार्यकारी आदेश जारी गर्ने तयारी। उदयपुरमा थप 11 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सँगै नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 42 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणबाट आज थप 11 जनामा संक्रमण पुष्टि भएको हो। उदयपुरमा संक्रमितको संख्या 24 पुगेको छ। आज धरानमा गरिएको परीक्षणमा 8 र टेकुमा गरिएको परीक्षणमा 3 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वीरगञ्जमा गत हप्ता पत्ता लागेका संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा हालसम्म 221 जनाभन्दा बढीको पीसीआर परीक्षणको लागि नमुना सङ्कलन भइसकेको छ भने आरडीटी विधिबाट परीक्षण भइरहेको अवस्था छ। त्यसैगरी उदयपुरमा थप हिजो 100 जनाको पीसीआर विधिको लागि नमुना सङ्कलन भयो। यसरी नमुना सङ्कलन गर्दा हालसम्म 320 वटाको नमुना सङ्कलन पीसीआर विधिको लागि भइसकेको छ र आरडीटी विधिको नमुना परीक्षण त्यहाँ भइरहेको अवस्था छ। थपिएका संक्रमित मध्ये 9 जना पुरुष र 2 जना महिला हुन्। पुरुषहरू 18 देखि 58 वर्ष उमेर समूहका छन्। उदयपुरको त्रियुगा नगरपालिकाको भुल्केमा वैशाख 5 गते 12 र 6 गते 1 जनामा संक्रमण देखिएपछि उनीहरूसँग सम्पर्क भएकाहरूको नमुना सङ्कलन गरी पीसीआर प्रविधि मार्फत परीक्षण गरिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 260 नमुना परीक्षण गर्दा 3 जनामा संक्रमण देखिएको हो। 20 नमुना परीक्षणको क्रममा रहेको मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या बढेपछि उदयपुरलाई सिल गरिएको छ। यस्तै पीसीआर प्रविधिबाट परीक्षणका लागि वीरगञ्जको छपकैया क्षेत्रबाट 221 नमुना सङ्कलन गरिएको छ। छपकैया स्थित एक मस्जिदमा बस्दै आएका 3 जना भारतीय नागरिकमा 34 गते संक्रमण देखिएको थियो। उदयपुरको भुल्के स्थित नौरी मस्जिदमा कोरोना संक्रमणको पुष्टि भएका 13 जना सहित 16 जनाको प्रारम्भिक यात्रा विवरण अनुसार उनीहरू गएको चैत 1 गते आएका थिए। उपचारमा संलग्न चिकित्सकले उनीहरू संक्रमण भएको करिब 15 दिन भएको अनुमान गरेका छन्। त्यसो भए नौरी मस्जिदबाट कसले र कहाँबाट कोरोना भाइरसको संक्रमण ल्यायो भन्ने विषय सबैको टाउको दुखाइ बनेको छ। यसै कारण प्रदेश सरकारले उदयपुर पुरै जिल्ला नै सिल गर्ने निर्णय गरेको हो। भुल्के मस्जिदमा बाहिरबाट आएका 13 जनामा मात्र होइन, आसपासमा बसोबास गर्ने स्थानीय समुदायमा पनि संक्रमण रहेको देखिएको छ। नजिकै बसोबास गर्ने 320 जनाको सङ्कलित नमुनाको पीसीआर परीक्षण गर्ने काम अहिले भइरहेको छ। परीक्षण भइसकेका नमुनामध्ये केहीको नतिजा पोजिटिभ देखिएको छ। यसले समुदायमा कोरोना फैलिएको देखिन्छ। चिकित्सकले 15 दिनभित्रको अवधिमा मस्जिदमा रहेका 13 जनालाई कोरोना भाइरसको संक्रमण भएको बताइरहँदा समुदायको कुन व्यक्तिबाट फैलिएको भन्ने विषयमा अनुसन्धान सुरु गरिएको छ। यसैबीच प्रहरीको अनुसन्धानले भुल्केमा 2 जना व्यक्ति विदेशबाट आएको देखाएको छ। 1 जना दुबई र 1 जना भारतको दिल्लीबाट आएको पत्ता लागेको छ। उनीहरू कहिले आए र उनीहरूमा भाइरसको संक्रमण थियो थिएन भन्ने विषयमा अहिले अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अब त्यो दुबईबाट आएको भन्ने एकजना भेटिएको छ होइन, अनि दिल्लीबाट आएको भन्ने एकजना पनि भेटिएको छ। अब त्यो हामी कहिले आएको के भन्ने कुरा चाहिँ त्यो त्यसमा भेरिफाई गर्छ। त्यहाँ चाहिँ लकडाउन हुनुभन्दा 1 दिन अगाडि नेपाली मुसलमान भारतमा काम गरेर फर्केको र तिनीहरू मस्जिदमा पनि आउने जाने बस्ने गरेको भनेर हामीले त्यहाँको रेखदेख गर्ने मान्छे मोहम्मद शरीफले हामीलाई जानकारी गराउनु भएको छ। हामीले उहाँसँग
सोधखोज गर्दाखेरि ती कुराहरू उहाँले भन्दाखेरि हामीलाई के शङ्का लागेको छ भने तिनी दुईजना व्यक्तिबाट नै ट्रान्समिसन अथवा सरेको हो कि भन्ने हामीले अनुमान गरेका छौँ। भुल्के गाउँ नजिकै रहेको अर्को मोथियाईमा रहेको मस्जिदमा ती 16 जनाको टोली नआएको तर सप्तरीबाट आएका केही मानिसलाई चैत्र 11 गते पैदल पठाइदिएको स्थानीय बताउँछन्। 11 गते हामी सबैलाई यहाँबाट पठाइदिइहाल्यो खोले खोला सप्तरी पठाइदिइहाल्यो। सप्तरीको मान्छे थियो यहाँ। त्यसपछि हाम्रो यहाँ यो 12 जनाको जे देखियो यो भुल्कियामा सङ्क्रमण त्यसपछि हामीहरूको यहाँ लकडाउन भयो। उता प्रदेश सरकारले उदयपुर जिल्लालाई नै सिल गर्ने निर्णय गरेको छ। जुन त्यो भुल्केलाई पुरै सिलबन्दी अस्तिकै दिनदेखि छ भने अब चाहिँ हामी उदयपुर जिल्लालाई नै सिलबन्दी गर्दैछ आजबाट। आजदेखि हाम्रो चाहिँ सुरक्षाकर्मीहरूले कडा पहरा दिनुहुन्छ। सङ्कलित नमुनाको नतिजा अनुसार समुदायमा सङ्क्रमण फैलिँदै गरेको देखिएकाले तत्काल सङ्क्रमितहरूको पहिचान गरी उपचारका लागि लैजाने र बाँकी रहेकाको नमुना छिट्टै सङ्कलन गर्ने प्रदेश सरकारले निर्णय गरेको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर। उदयपुरमा आज मात्रै थप 11 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यो सँगै उदयपुरमा 24 जना कोरोना भाइरस सङ्क्रमित रहेको पुष्टि भइसकेको छ। त्यहाँको पछिल्लो अवस्था के छ यसबारेमा कुराकानी गर्नको लागि त्यहाँ स्थित हाम्रा संवाददाता परशुराम थापा प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। परशुराम, आज मात्रै 11 नयाँ सङ्क्रमित पुष्टि भएसँगै त्यहाँको पछिल्लो सुरक्षा सतर्कता, चेक जाँच, त्यसै गरी परीक्षणको अवस्था के छ? विकासजी, यो गत शनिबार र गत 2 दिनको बिचमा 320 जनाको यो नमुना सङ्कलन गरिएको थियो, जसमा 69 जना व्यक्तिको विराटनगर लगिएको छ भने 251 जना व्यक्तिको टेकु लगिएको छ र त्यो मध्ये यो विराटनगर लगिएको 59 जना मध्ये 8 जनाको यो सङ्क्रमण पोजिटिभ देखिएको छ भने यो काठमाडौँ टेकुमा भइरहेको परीक्षणको 3 जना पुष्टि भएको छ र यो पुष्टि भएसँगै अब मस्जिदभित्र मात्र रहेका होइनन्, मस्जिदभन्दा बाहिर रहेका समुदायमा पनि यो सङ्क्रमण बढ्दै गएको चाहिँ देखिन थालेपछि स्थानीय प्रशासन र अहिले आएर प्रदेश सरकारले पनि अहिले उदयपुर जिल्लालाई नै सिल गर्ने निर्णय गरेको छ र अहिले सुरक्षा अवस्था अझ बढाइएको अवस्था छ। केही बेर अगाडि यो काठमाडौँ टेकुबाट आएको रिपोर्ट अनुसार केही बेर अगाडि 3 जना सङ्क्रमितहरूलाई लाने काम गरिएको छ भने अस्पताल, त्यसै गरी यो धरानको रिपोर्ट अनुसार केही बेर अगाडि यसको जानकारी आए पनि यसको चाहिँ पुष्टि भए पनि 8 जना सङ्क्रमितहरूलाई आज बिहानै धरान लगिएको अवस्था छ र अहिले सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले हामीले जानकारी गराइसक्नु भएको छ कि अब सुरक्षा व्यवस्था कडा गरिनेछ। अब 24 घण्टा सुरक्षा निकाय बस्नेछन् र उहाँहरूले चाहिँ कसैलाई पनि कहीँ पनि हिँड्न दिने छैन भनेर भन्नुभएको अवस्था छ। परशुरामजी, अहिलेसम्म कतिजनाको नमुना सङ्कलन भइसकेको छ? तीमध्ये परीक्षण कतिजनाको भइसकेको छ? अब कतिजना जतिको चाहिँ तत्काल परीक्षण गर्ने, नमुना सङ्कलन गर्ने कार्य अगाडि बढाइरहेको छ? विकासजी, मैले अघि पनि भने त्यहाँ अहिलेसम्म 320 जनाको नमुना सङ्कलन गर्ने काम भइसकेको छ। अब त्यो भुल्के एरियाको आसपासमा जम्मा 52 घर छ जुन प्रहरीले सिल गरिरहेको छ। त्यसभित्र रहेका र आसपासमा रहेका जनसङ्ख्या 600 गतिको जनसङ्ख्या प्रहरीले त्यो निकालेको छ प्रशासनले। त्यो जनसङ्ख्या मध्येमा 320 जनाको अहिले परीक्षणको लागि लगिएको छ, जसमध्ये विराटनगर लगेको 69 जना मध्ये 9 जना त्यहाँ खटिएका स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूको रहेको थियो भने 60 जना चाहिँ त्यही स्थानीय बासिन्दा जो चाहिँ प्रत्येक घरको चाहिँ घर धुरीको चाहिँ स्याम्पलिङ गर्नका लागि प्रत्येक घर धुरीबाट 1 जनाको लगिएको थियो, जसमध्ये 8 जनाको यहाँ देखिएको छ। आज देखिएको जो नयाँ 11 जना सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू पुरानो कन्ट्र्याक्ट ट्रेसिङका आधारमा पत्ता लगाएको हो कि नयाँ सङ्क्रमितहरू हुनुहुन्छ? जब मस्जिदभित्र 12 जना प्लस 1 जना जम्मा 13 जनाको सङ्क्रमण पुष्टि भइसकेपछि त्यहाँ त्यो मस्जिदमा दिनहुँ जाने र ती व्यक्तिहरूसँग चाहिँ
दिनौँ कन्ट्र्याक्टमा रहने व्यक्तिहरूको ट्रेसिङ गरेर घरमुलीको मात्र यो लिएको थियो, जसमध्ये 8 जनाको जुन धरानमा यसको चाहिँ पुष्टि गरियो, त्यसको 8 चाहिँ त्यो हो भने अहिले नयाँ चाहिँ 251 जना जो काठमाडौँ टेकु लगिएको छ त्यसको 3 जनाको मात्रै आएको छ। अब हामीले पाएको चाहिँ अनौपचारिक जानकारी अनुसार त्यहाँ नमुनाको परीक्षण गर्ने क्रम अझै बाँकी रहेको भन्ने बुझेको छु विकासजी। र यो भुल्के सहित पुरै उदयपुर जिल्लालाई अहिले सिल गरिएको छ र सिल गरिएसँगै त्यो क्षेत्रमा चाहिँ सूक्ष्म ढङ्गबाट चाहिँ जाँच परीक्षण गर्नुपर्ने अवस्था छ। यो व्यापक रूपमा परीक्षण गर्नुपर्ने, जाँच गर्नुपर्ने अवस्थाका बीच त्यहाँ स्वास्थ्यकर्मी कति छन्, उपकरणको अवस्था के छ, परीक्षण उपकरणको अवस्था के छ, तपाईँले कुनै तथ्याङ्कहरू लिनुभएको छ? अहिले जिल्लामा चाहिँ उपकरणको कुरा गर्नुपर्दा केही पिपिई होला, केही यो द्रुत परीक्षण गर्ने केही किटहरू होलान्, बाँकी जिल्लामा केही पनि छैन। निकै दिन भइसक्यो, सङ्क्रमण भएको पनि लगभग यो शनिबारदेखि यो बाहिर आएको छ। अहिलेसम्म जिल्लामा सुरक्षाकर्मीले पहरा दिनेभन्दा बाहेक र नेपाली सेनाको छाउनीबाट आएको हेलिकप्टरबाट स्याम्पल लाने बाहेक अहिले काम केही पनि भएको छैन। जिल्लामा यो पिपी पर्याप्त मात्रामा छैनन्। त्यसै गरी आवश्यक जनशक्ति यो स्वास्थ्य कर्मीहरू पनि छैनन्। यो अवस्था हेर्ने हुँदा अहिलेको जुन अवस्था छ यो चाहिँ समुदायमा यो फैलिरहेको अवस्था अहिले आजको रिपोर्टमा देखिएको छ। हिजोसम्म चाहिँ त्यो मस्जिदभित्र भएका मात्रै मान्छेको चाहिँ हामी कुरा गरिरहेका थियौँ भने आज समुदाय बाहिरको पनि कुरा आइरहेको छ। अब यस्तो अवस्थामा पनि अझै पनि जिल्लामा स्वास्थ्य कर्मी नआउनु भनेको चाहिँ विडम्बना हो। यहाँका स्थानीय बासिन्दाले तुरुन्त छिटोभन्दा छिटो मान्छे पठाएर, स्वास्थ्य कर्मी पठाएर आवश्यक मानिसहरूलाई यहाँ पठाएर चाहिँ काम गर्न जरुरी छ। र परशुरामजी, जस्तो अवस्थामा के हो भने भुल्के र उदयपुरमा सिल त गरिएको छ, तर ग्रामीण भेगमा सिल गरिए पनि मानिसहरू बीचको भेटघाट सम्पर्क चाहिँ बढी हुन्छ, उनीहरूलाई रोक्न चाहिँ मुस्किल हुनसक्छ। ग्रामीण भेगमा प्रहरीले हरेक ठाउँमा गएर चाहिँ पहरा दिनलाई मुस्किल हुनसक्छ। तपाईँले देखिरहँदाखेरि यसलाई एक अर्का बीचको सम्पर्क टुटाउनको लागि, सोसल डिस्टेन्स कायम गर्नको लागि के गरेको पाउनुभएको छ त्यहाँ? म यो लकडाउनको अवधिमा पनि केही बस्तीहरूमा, आसपासको बस्तीहरूमा गएको थिएँ। आसपासको बस्तीमा यहाँले भने जस्तै यो सोसल डिस्टेन्स कायम गर्नलाई वास्तवमा गाह्रै छ। यो सबैतिर पनि सक्ने अवस्था यद्यपि नदेखिएला, यद्यपि यसमा चाहिँ प्रशासनले गर्नुपर्छ भन्ने हो। तर यो गाउँहरूमा चाहिँ आफ्नै खेतबारीमा जाने, त्यस काम गर्ने, हलो जोत्ने, त्यस लगायत खेतबारी खन्ने, घाँस दाउरा गर्ने यो क्रम भने चाहिँ रोकिएको छैन। लकडाउन मात्र बजारमा सदरमुकाम एरिया मात्रै देखिन्छ, बाहिर कहीँ पनि देखिँदैन। बाहिर खाली देखिन्छ भने के हुने थिए। उदयपुरबाट हाम्रा संवाददाता परशुराम थापा। उदयपुरमा आज थप 11 जना नयाँ कोरोना भाइरसको सङ्क्रमित देखिएका छन् र त्यहाँ सङ्क्रमितको सङ्ख्या 24 पुगिसकेको छ। बाँकी समाचार, कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेका बेला कर्णाली तथा सुदूरपश्चिम प्रदेशका मुस्लिम समुदायले मस्जिदमा हुने सबै कार्यक्रम बन्द गर्नुका साथै मदरसालाई क्वारेन्टिन बनाउन दिने निर्णय गरेका छन्। कोरोना भाइरस सङ्क्रमित भेटिएपछि मुस्लिम समुदायका अगुवा सदस्यले मद्रसालाई क्वारेन्टिन बनाउन दिने निर्णय गरेका हुन्। कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेसँगै महेन्द्रनगर स्थित गौसिया जामा मस्जिदमा आउने मुस्लिम समुदायका सदस्यलाई घरभित्रै बस्न आग्रह गरिएको छ। सङ्क्रमणबाट बस्न कर्णाली प्रदेशको सुर्खेतमा रहेको नेपाली सुन्नी मस्जिद गुल्सने मदिना अध्ययन केन्द्र र सुदूरपश्चिम प्रदेशको महेन्द्रनगरमा रहेका गौसिया जामा मस्जिदले आफ्ना सदस्यलाई घरमै बसेर नमाज पढ्न आग्रह गरेका छन्। पुजारी जी दुईटा अरू मान्छे अरू केही हुँदैन। यो 3-4 दिन जय दिनदेखि सरकारले आदेश जारी गरेछ, त्यसै दिन यो सब समाप्त गरिदिन्छ। प्रत्येक दिन चाहिँ साँझ बिहान एकजना कोही त्यस्ता नयाँ व्यक्तिहरू आएर चाहिँ हाम्रो कोही नातपातको हैसियतमा चाहिँ बसेका छन् कि लुकीछिपी बसेका छन् कि भनेर चाहिँ त्यसको पनि अनुगमन गरेर रेखदेख गर्ने काम गरेका छौँ। लकडाउन चाहिँ सुरु भएदेखि यता हामीहरू चाहिँ जुम्मामा
सामूहिक रूपमा हामी नमाज पढ्दैनौँ, घर घरमा नै हामी नमाज पढ्छौँ। सरकारले गरेको लकडाउनलाई सफल पार्न मुस्लिम समुदायले आफ्नो घरमा बसेर नमाज पढ्ने र मस्जिदमा हुने सबै कार्यक्रम बन्द गरेर सरकारलाई सहयोग गर्न आग्रह समेत गरेका छन्। हामीले चाहिँ मदरसालाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न नेपाल सरकारलाई दिनुपर्छ भन्ने त्यो थियो। हिजो मात्रै हामीले प्रेस विज्ञप्ति निकालेर मदरसा समिति र मस्जिद समितिको संयुक्त प्रेस विज्ञप्ति निकालेर त्यो जानकारी गराएका छौँ। सङ्कटका बेला कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका मुस्लिम समुदायका अगुवा सदस्यले आफ्नो धार्मिक गतिविधि रोकेर मस्जिद र मद्रसा विद्यालयलाई क्वारेन्टिन बनाउन दिएर कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारी अभियानलाई साथ दिने निर्णय गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ महेन्द्रनगरबाट तेजसिंह मुस्कान, पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। उदयपुर र वीरगञ्जका मस्जिदमा बसेकाहरूमा कोरोना भाइरसको संक्रमण देखिएपछि सरकारले देशैभरका मस्जिद र मदरसामा निगरानी बढाएको छ। भारतको नयाँ दिल्लीमा निजामुद्दिन भेलामा सहभागी भएकाहरू बसेको आशंकामा सरकारले मस्जिद तथा मदरसामा निगरानी बढाएको हो। काठमाडौँका मस्जिदहरूमा आज अनुगमन गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोग र मुस्लिम आयोगले स्थानीय तहका जनप्रतिनिधि र प्रहरी सहित रत्नपार्क क्षेत्रका जामे र काश्मीरी तथा सुन्धारा र स्वयम्भू क्षेत्रका मस्जिदमा अनुगमन गरेको हो। ती मस्जिदमा निजामुद्दिन भेलामा सहभागी कोही पनि नरहेको मानवाधिकार आयोगले जनाएको छ। धार्मिक भेलामा सहभागी भएकाहरूमध्ये कतिपय सम्पर्कमा आएका छन्। त्यस्तो डाटा हामीले पाएका छैनौँ र त्यस्तो धेरै ठुलो सङ्ख्या चाहिँ छैन। त्यसरी जानेको 2-3 जना चाहिँ सम्पर्कमा आउनु भएको छ र अरू मान्छेलाई पनि सम्पर्क गर्नको लागि आह्वान गरेको छ। काठमाडौँमा त्यस्तो कुनै पनि ठाउँमा ती व्यक्तिहरू रहेको हामीले फेला पारेनौँ। अहिले जुन किसिमको वातावरण सिर्जना भइरहेको छ त्यसप्रति धेरै शङ्का उपशङ्का गर्नुपर्ने ठाउँहरू छैन र मानवाधिकार आयोगले यी घटनाहरूलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ र अनुसन्धान हुँदैछ र यसमा विभिन्न अहिले हामीले देखेका घटनाहरू जस्तै जनकपुरमा घटेको घटना त्यसमा स्पष्ट भइसकेको छ। कुनै पनि समुदायलाई हामीले आपराधिक दृष्टिकोणले हामीले हेर्नु चाहिँ राम्रो हुँदैन। भारतमा निजामुद्दिन भेलामा सहभागी भएकाहरूबाट संक्रमण फैलिएकाले त्यहाँ सहभागी भएकाहरूको खोजी अघि बढाइएको छ। चितवन, रौतहट र सुनसरीका मदरसा तथा मस्जिदमा 185 जना विदेशी भेटिएको मुस्लिम आयोगले जनाएको छ। ब्रेकपछि पुनः स्वागत छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दल सम्बन्धी ऐनलाई अध्यादेशबाट संशोधन गरी जारी गरेसँगै पार्टीभित्र आन्तरिक छलफल सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्ष ओली निकटका नेताहरूको बिहानैदेखि छलफल र जमघट चलिरहेको छ। उपप्रधानमन्त्री तथा सचिवालय सदस्य ईश्वर पोखरेल, दलका उपनेता सुभाष नेमाङ लगायतका नेताहरूसँग प्रधानमन्त्री ओलीले आन्तरिक छलफल गरेका हुन्। छलफलको विस्तृत विवरण केही बताइएको छैन। उता अर्का अध्यक्ष पुष्पकमल दाहालले आफू निकटका नेताहरूलाई बोलाएर खुमलटारमा बेग्लै छलफल गरेका छन्। सरकारले जारी गरेका अध्यादेशको विषयलाई लिएर उनले परामर्श गरेका हुन्। दाहालले खुमलटार स्थित निवासमै नेताहरूलाई बोलाएर छलफल गरेका हुन्। यता नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टी एकतामा आघात पुग्ने कुनै काम नगर्न चेतावनी दिएका छन्। सरकारले हिजो ल्याएका अध्यादेशतर्फ इङ्गित गर्दै उनले संवैधानिक मान्यतामा प्रहार गर्ने कुनै काम नगर्न पनि भनेका छन्। आज एक विज्ञप्ति जारी गरी उनले यतिखेर राष्ट्रिय जिम्मेवारी महामारी विरुद्ध लड्नु भएकाले यसबाट अन्यत्र ध्यान मोड्ने कुनै काम नगर्न समेत भनेका छन्। कम्युनिस्ट पार्टीको 71औं स्थापना दिवसको सन्दर्भ उल्लेख गरी प्रकाशित वक्तव्यमा संविधान र कानुनी शासनका मान्यतामा प्रहार हुने, अविश्वास र आशंका उत्पन्न हुने काम नगर्न पनि आग्रह गरेका छन्। उनले प्रष्ट रूपमा संविधानका मान्यतामा प्रहार गर्ने, अविश्वास पैदा गर्ने र पार्टी एकतामा आघात पुग्ने काम कसले गरेको हो भनेर उल्लेख गरेका छैनन्। नेकपाभित्र देखिएको नयाँ विवादसँगै अब धेरैको ध्यान नेकपामा दोस्रो वरियताका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालतिर तानिएको छ। राजनैतिक रूपमा जोखिमपूर्ण निर्णय लिन सक्ने छवि बनाएका अध्यक्ष दाहालका अघि अब के विकल्प हुन सक्छन् त? राजनीतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको नयाँ कदम पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाललाई एक किसिमको राजनीतिक मुक्का नै हो भन्दा
अन्यथा नहोला। यही निर्णय मार्फत आफ्नो प्रभाव क्षेत्रमा दखल पुर्याउन खोजे कुन हदसम्म जान सक्छु भन्ने प्रष्ट सन्देश ओलीले विरोधी खेमालाई देखाएका छन्। कोरोना महामारी नियन्त्रणका सम्बन्धमा उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने दाहालको चाहनालाई कुण्ठा भनेर टिप्पणी गरेका प्रधानमन्त्री ओलीले राजनीतिलाई नै तरङ्गित पार्ने जुन कदम चाले यसले दाहाललाई पार्टीभित्र थप सङ्कटमा पारेको छ। अब दाहाल सामु प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीसँग वारपारको स्थिति सामना गर्नुपर्ने बाध्यता आइलागेको राजनीतिक मामिला जानकारहरू बताउँछन्। यस्तो अवस्थामा दाहालका सामु के विकल्प छन् त? विकल्प 1, पार्टी कब्जा। नेकपा भित्र ओलीले आफू विरुद्ध घेराबन्दी बढेपछि चालेको पछिल्लो कदमले दाहाल र उनी निकट नेताहरू त्यसको सामना कसरी गर्ने भन्ने गृह कार्यमा छन्। सोमबारको सचिवालय बैठक अर्थहीन भयो। अब दाहालले नेकपामा वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतमलाई आफ्नो खेमामा राखिरहे प्रधानमन्त्रीलाई एक्ल्याउने पहिलो विकल्प छ। यही पार्टीभित्र रहँदासम्म माथिदेखि तलसम्मै पार्टी पङ्क्तिमा उनले साथ पाउन पनि सक्छन्। पार्टीभित्र बसेर ओलीसँग वाद विवाद जारी राख्ने, सरकार सञ्चालनका हरेक ठाउँमा ओलीलाई असहयोग गर्ने, सरकार र पार्टीमा अलोकप्रिय बनाएर आफू बलियो बन्ने दाहालका सामु उपलब्ध पहिलो विकल्प हो। अहिलेसम्म उनी यही रणनीतिमा रहेको घटनाक्रमले देखाउँछ। विकल्प 2, पार्टी विभाजन। दोस्रो विकल्प पार्टी विभाजन नै हो। दाहालले आफ्नो असन्तुष्टिका लागि यो निर्णय त लिन सक्लान्, तर नेपाल खनाल र गौतम छँदा खाँदाको पार्टी फुटाएर अब्गाल बेहोर्न तयार हुन्छन् कि हुँदैनन्? शीर्ष तहका नेता तयार भए पनि तल्लो पङ्क्तिको साथ पाउँछन् कि पाउँदैनन् भन्नेमा शङ्का छ। स्रोतका अनुसार दाहालले आफू केही दिनमा नै नतिजा आउने गरी काम गरिरहेको बताइरहेका छन्, तर त्यो नतिजा कस्तो हुने भन्ने प्रश्न पारेका छैनन्। विकल्प 3, मन्त्रीहरूको राजीनामा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई थप दबाब दिने दाहालको अर्को अस्त्र आफू निकटका मन्त्रीहरूको राजीनामा हो। यदि दाहालले भनेको मानेमा पूर्व माओवादीबाट मन्त्री भएकाहरू मात्र पनि ओलीको कदममा असहमत भई राजीनामा दिएमा ओली नैतिक रूपमा थप सङ्कटमा हुनेछन्। दाहालको यस्तो कदममा नेपाल पक्षले पनि साथ दिए शक्ति सन्तुलन दाहालको अनुकूल बन्न सक्नेछ। तर के दाहालले भन्दैमा मन्त्रीहरूले राजीनामा देलान् त भन्ने प्रश्न भने छ। विकल्प 4, सभामुख। दाहालका लागि अहिले सबैभन्दा बलियो हतियार हुन् सभामुख अग्नि सापकोटा। ओलीलाई पार्टीभित्र कमजोर बनाएर नै दाहालले सापकोटालाई सभामुख बनाएका थिए। सभामुख मार्फत ओलीलाई संसदबाट अप्ठ्यारो अवस्था सिर्जना गर्न सके यो विकल्प पनि दाहालसँग छ। यसै पनि संसदमा रहेका कतिपय विधेयक र अमेरिकी सहयोग सम्झौता MCC संसदबाट पारित नहुँदा दबावमा रहेका ओली सभामुखबाट असहयोग भए थप अप्ठ्यारोमा पर्न सक्नेछन्। यही हिसाबले हेर्दा ओलीलाई दाहालले पर्याप्त अप्ठ्यारो पारिसकेका छन् भन्ने प्रश्न देखिन्छ। तर यहाँनिर बिर्सिन नहुने कुरा के छ भने नेपाली समकालीन राजनीतिमा सबैभन्दा अस्थिर पात्र हुन् दाहाल। आफू अनुकूल भए जस्तो सुकै निर्णय लिने र त्यसको खुलेर बचाउ गर्ने क्षमता भएका दाहालले केही दिनमै ओलीसँग स्वार्थ मिलेमा पार्टी र सरकारलाई कमजोर बनाउने देशी विदेशी षड्यन्त्र हामीले मिलेर असफल बनायौँ भन्दै ओलीसँग कुम जोडेर पत्रकार सम्मेलन गरे भने पनि धेरै ठुलो आश्चर्य हुने छैन। कान्तिपुर समाचारका लागि DP उपाध्याय, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारमाथि संविधानको मर्म र भावना विपरीत अधिनायकवादी सोचसहित अध्यादेश ल्याएको आरोप लगाएको छ। सभापति शेरबहादुर देउवाको निवासमा आज बसेको पदाधिकारी बैठकले लोकतान्त्रिक संविधानका लागि सरकारको कदम अशुभ संकेत भएको ठहरसहित खेद व्यक्त गरेको छ। सरकारले सोमबार राजनैतिक दल फुटाउन सजिलो हुने र संवैधानिक परिषदले 3 सदस्यको उपस्थितिमा बहुमतबाट निर्णय गर्ने व्यवस्था सहितका 2वटा अध्यादेश ल्याएको थियो। स्थिरताको परिकल्पना गरेर संविधानमा गरिएका विशेष प्रावधान विपरीत अस्थिरताका लागि मार्ग प्रशस्त गरेर अध्यादेश ल्याइनुलाई कांग्रेसले षड्यन्त्रपूर्ण भनेको छ। उसले संवैधानिक परिषद सम्बन्धी अध्यादेशले परिषदको गरिमामय भूमिकालाई समाप्त पारेको भन्दै दुवै अध्यादेश फिर्ता लिन माग समेत गरेको छ। संवैधानिक परिषदमा बहुमतको आधारमा निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। बैठकले त्यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। संसदीय व्यवस्थाको मूल्य बमोजिम संविधानको मर्मभन्दा विपरीत यो कदम चालिएको छ। यसलाई फिर्ता लिनुपर्छ भनेर बैठकले आज सरकार समक्ष अपिल गर्ने भनेर निर्णय गरेको छ। अर्को दल सम्बन्धी राजनीतिक दल सम्बन्धी विधेयक जुन आएको छ त्यसले राजनीतिक दलको विभाजनका लागि कुनै पनि दलमा विभाजन गर्नलाई सहज अवस्था बन्ने गरी यो बेलामा एकताको अपिल प्रतिपक्ष गरिरहेको छ। सरकार यस्तो विधेयक ल्याउँछ जसले दलहरूभित्र खेल्न सकियोस्। त्यसैले नेपाली कांग्रेस पार्टीको आजको पदाधिकारी बैठकले यो दुवैवटा विधेयकलाई फिर्ता लिन
बैठकमा पदाधिकारीका अलावा कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह लगायतका नेता पनि सहभागी थिए। कोरोना भाइरसको संक्रमण रोकथामका लागि मुलुकलाई एक ढिक्का बनाई युद्ध स्तरमा काम गर्नुपर्ने बेला सरकारले नियोजित रूपमा अध्यादेश ल्याएको निष्कर्षसहित कांग्रेसले प्रतिवाद गर्ने निर्णय गरेको हो। यसैबीच कांग्रेसले छलफलका लागि संघीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूको बैठक बोलाएको छ। बैठक भोलि दिउँसो 2 बजेका लागि तय गरिएको कांग्रेसले जनाएको छ। राजनीतिक दल फुटाउन सजिलो हुने गरी सरकारले अध्यादेश ल्याएपछि खास गरी तराई केन्द्रित 2 दलमा तरङ्ग उत्पन्न भएको छ। प्रधानमन्त्रीले नै पार्टीको सचिवालय बैठकमा अरू दललाई लक्षित गरेर अध्यादेश ल्याएको बताएपछि संसदको तेस्रो र चौथो ठूलो दलभित्र एकले अर्कामाथि शङ्का गर्न थालेका छन्। साथै प्रदेश 2 को सरकारको भविष्यलाई लिएर पनि प्रश्न उठाउन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको नाम नलिए पनि संघीय संसदको तेस्रो शक्ति समाजवादी र चौथो शक्ति राजपा विभाजन ल्याउन अध्यादेश ल्याएको संकेत गरेका छन्। समाजवादी र राजपा दुवै पार्टी अहिले सरकार बाहिर छन्। ती दललाई फुटाएर सरकारमा ल्याउने ओलीको चाहना छ। त्यति मात्रै होइन, प्रदेश 2 मा समाजवादी राजपा गठबन्धनको सरकार ढालेर आफू अनुकूलको सरकार बनाउने योजना अनुसार अध्यादेश ल्याएको प्रष्टीकरण ओली निकट नेताहरूले दिइरहेका छन्। हुन पनि सत्तामा जानका लागि यी दल सजिलै फुट्ने गरेको विगतको इतिहास छ। अझ अहिले दुवै दलमा फरक फरक पृष्ठभूमिका नेताहरू छन्। नेतै पिछेका गुटले दुवै पार्टी एक ढिक्का देखिँदैनन्। अध्यादेशले समाजवादी र राजपा दुवैमा विभाजनको जोखिम बढेको विश्लेषकहरू बताउँछन्। जुन पार्टीको केन्द्रमा सत्ता छ र प्रदेशहरूमा 6 वटामा सत्ता छ भने एउटामा सत्ता नहुनु भने त अलिकता खड्किरहेको हुन्छ। त्यसैले त्यहाँ पनि सत्तामा जाने इच्छा स्वाभाविक हुन सक्छ। त्यो कसरी पुरा हुन सक्छ? एउटा मधेसवादी नफुटिकन यो पुरा हुन सक्दैन। त्यसैले यो मनसा यसमा हुन सक्छ, यो अस्वाभाविक कुरा पनि होइन जस्तो लाग्छ। मात्रै पार्टीहरूले आफैले पनि विचार गर्नुपर्छ। स्वयं समाजवादी र राजपाकै नेताहरू पनि अध्यादेशपछि निकै सशंकित देखिएका छन्। पार्टी एक ढिक्का रहेको दाबी गरिरहँदा विभाजन ल्याउन राज्य शक्तिको दुरुपयोग हुन सक्ने जोखिम ती दलका शीर्ष नेताले नै देखेका छन्। सत्ता र शक्तिको दुरुपयोग गरेर अहिले पनि लागिरहेछ। सारा प्रशासन शक्तिहरू, सिडिओ लगायतका गृह मन्त्रालय लगायत सबै चाहिँ संसदहरूको पछाडि लगाएर त्यसलाई लोभ लालच मन्त्री पैसा दिएर ओडेर पार्टीहरूलाई अस्थिर बनाउने कामले कहाँबाट पार्टीहरूलाई स्वस्थ विकास हुन्छ? कहाँबाट? जबसम्म दल स्थिर हुँदैन, मुलुकको राजनीतिक स्थिरता हुन्न। राजनीतिक स्थिरता नभएपछि मुलुक चाहिँ के छ भने अस्थिरताको दौडमा जान्छ र लोकतन्त्र गणतन्त्र समाप्त हुन्छ। नेपाली जनताले ल्याएका परिवर्तनहरू धराशायी हुन्छन्। त्यही पार्नका लागि नियोजित तरिकाले ल्याइएको यो हो। पार्टी भित्र कमजोर भएपछि प्रधानमन्त्री ओलीले 5 महिना अघि सरकारबाट बाहिरिएको समाजवादी वा राष्ट्रिय सभा निर्वाचनमा सहकार्य गरेको राजपा फुटाएर बलियो बन्ने प्रयास गरेका हुन् भने त्यो कति तर्कसङ्गत छ भन्ने प्रश्न उठिरहेको छ। त्यसैले त्यस्तै 2/3 नजिकको सरकारलाई अहिले ती दुवै दल फुटाएर सत्तामा ल्याउनु पर्ने आवश्यकता पनि छैन। तर ओलीको यस कदमले केही पार्टीको टुटफुट मात्र होइन, प्रदेश 2 देखि संघीय राजनीति समय नयाँ समीकरणको जनाउ भने दिएको छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। सरकारले राजनीतिक दल र संवैधानिक परिषद ऐन संशोधन गर्न ल्याएका अध्यादेश संविधानको मर्म विपरीत र सन्दर्भहीन भन्दै संविधानविदहरूले आलोचना गरेका छन्। राष्ट्रिय विपदका बेला औचित्य पुष्टि नहुने, बरु संविधानको आधारभूत मान्यतामाथि नै प्रहार गर्ने खालको अध्यादेश ल्याएको उनीहरूको भनाइ छ। संविधानको धारा 114 ले सरकारले अध्यादेश ल्याउने अधिकार दिएको छ। त्यही अधिकारको प्रयोग गरी सरकारले सोमबार राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी 2 वटा अध्यादेश ल्यायो। तर ती अध्यादेश अहिले किन ल्याउनु परेको हो? सरकारले चित्तबुद्ध जवाफ दिन सकेको छैन। कुनै समस्या विद्यमान कानुनबाट समाधान गर्न सम्भव भएन, तत्काल कानुन नल्याइ नहुने भयो। तर संसद अधिवेशन चलेको छैन भने सरकारले अध्यादेश ल्याउन सक्छ। तर अहिले यी अध्यादेश ल्याउनु पर्ने कारण कुनै कोणबाट पनि पुष्टि हुँदैन। तत्काल केही गर्न आवश्यक पर्दा अध्यादेश ल्याउन सक्ने संवैधानिक व्यवस्थाको सरकारले गलत प्रयोग गरेको र यो ढिला नगरी फिर्ता लिनुपर्ने संविधानविदको भनाइ छ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले कुनै पनि बेला जारी गरेको अध्यादेश खारेज गर्न सक्ने संवैधानिक प्रावधान छ। त्यसो भएको हुनाले सत्तारूढ दलभित्र पनि एकमत नभएको, प्रतिपक्षी दलले पनि त्यसको विरोध गरेको, संसदमा उपस्थित भएका सबै राजनीतिक दलहरू त्यसको विरोध गरेको,
आम सचेत नागरिकहरूले पनि यसको विरोध गरेको र अहिले राष्ट्रिय सन्दर्भ विश्व सन्दर्भ जुन कोभिड-19ले मर्मात भएको अवस्था छ यो परिस्थितिले पनि साथ नदिएको कारणले गर्दाखेरि जनताबाट आएका यी जायज गुनासालाई सरकारले अविलम्ब सुनेर राजनीतिक दलहरूका यी सुझावहरूलाई सरकारले सुनेर सरकारले यो अध्यादेश खारेज गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नु नै सबभन्दा राम्रो हुन्छ। जनताको सुझाव ग्रहण गरेर अगाडि बढ्ने कुरा र जनतासँग झुक्ने कुरा भनेको त्यो महानता हो। संविधानले राजनीतिक अस्थिरता अन्त्य गर्ने परिकल्पना गरे अनुसार राजनीतिक दल सम्बन्धी कानुनमा पार्टी फुटाउन केन्द्रीय समिति र संसदीय दल दुवैमा कम्तीमा 40% हुनुपर्ने व्यवस्था गरिएको थियो। त्यति मात्र होइन, प्रधानमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने व्यवस्था पनि 2047 यता सरकार फेरबदलमा भएको गलत अभ्यासकै कारण राखिएको हो। तर अध्यादेश मार्फत पार्टी फुटाउन सजिलो बनाइएको छ। यस्तै संवैधानिक परिषदले 6 सदस्य मध्ये 3 सदस्यको उपस्थितिमा बैठक राखी बहुमतमा निर्णय गर्न सक्ने व्यवस्था गरिएकामा पनि संविधानविदले आपत्ति जनाएका छन्। संवैधानिक अङ्गहरूमा एकाधिकार कायम गर्ने मनसायसहित अध्यादेश ल्याएको उनीहरूको आरोप छ। कम्तीमा प्रधानमन्त्री र अरू +2 जना 3 जना व्यक्तिले संवैधानिक परिषदको सम्पूर्ण काम गर्न सक्ने र संवैधानिक परिषद अन्तर्गत 3 जना व्यक्तिले नै संवैधानिक निकायको जुनसुकै पदाधिकारीको नियुक्तिको लागि सिफारिस गर्न सक्ने भन्ने हिसाबले जुन कानुन आयो, मेरो विचारमा यो अत्यन्त आपत्तिजनक हो र संविधानले संवैधानिक परिषदको बारेमा जुन व्यवस्था जुन परिकल्पना गरेको थियो, जुन दर्शनलाई उले क्यारी गर्न खोजेको थियो, यसको सम्पूर्ण रूपमा विरुद्धमा गएको छ। अब तपाईँ अनुमान गर्नुहोस्, संविधानको प्रावधानलाई संसदको कानुनले समेत तलमाथि गर्न सक्दैन भने अध्यादेश भनेको त संसदको कानुनभन्दा पनि धेरै तल हुन्छ। कार्यपालिकीय शक्तिबाट एउटा फर द टाइम बिङको लागि प्रयोग हुने एउटा कानुन हो वा जारी गर्ने कानुन हो। अब त्यस्तो कमजोर कानुनले संविधानको प्रावधानलाई खलबलाउने, त्यसको प्रतिकूल हुने गरी गर्ने भन्ने कुरा सोच्न सक्दैन थियो। तर दुर्भाग्य हिजो जारी भएका अध्यादेशहरू संविधानको स्पिरिटसँग मेल खाँदैन र संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश त 100% संविधानसँग बाँचिन्छ। महामारी रोकथाम सम्बन्धी कामका लागि अध्यादेश ल्याएको भए स्वाभाविक मानिन्थ्यो। तर कतैबाट पनि औचित्य पुष्टि नहुने भएकाले कानुन अनुसार दुवै अध्यादेश फिर्ता लिनु नै सरकारको हितमा हुने सुझाव संविधानविदहरूले दिएका छन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। संविधानको मर्ममय प्रहार गरेर राजनैतिक अस्थिरता बढाउने र संवैधानिक नियुक्तिमा मनमानी गर्ने गरी अध्यादेश ल्याएको भन्दै राजनीति शास्त्रीले सरकारको आलोचना गरेका छन्। सोमबार ल्याइएका 2 अध्यादेशकै सन्दर्भमा सहकर्मी विकास थपलियाले राजनीति शास्त्री कृष्ण खनालसँग कुराकानी गरेका छन्। अहिले यो कोरोना विरुद्ध देश सङ्घर्ष गरिरहेको अवस्थामा प्रधानमन्त्रीले जुन आकस्मिक जस्तो देखिने गरी एउटा पोलिटिकल मुभ गर्नुभएको छ नि, यसको अन्तर्य के हुन सक्छ? यसको बाहिर जुन अहिले प्रस्तुति भयो त्यो नै अत्यन्तै गलत र हास्यास्पद छ। विश्व एउटा गम्भीर सङ्कटमा छ, कोरोनाको नेपाल पनि सङ्कटमै छ अनि राजनीति शून्य छ। यो अवस्थामा यस्तो खालको अध्यादेश आउँदाखेरि यो सबै जगतै हाँस्ने खालको एउटा हास्यास्पद कुरा छ। यसको अन्तर्य भन्दा पनि यसको बाह्य पक्ष नै सबभन्दा एउटा दुःखद लाग्दो र मुलुकको विश्वको अवस्थाप्रति गैर संवेदनशीलताको सङ्केत मात्रै गर्दछ। पहिलो कुरा यो। दोस्रो, तपाईँको यो चाहिँ नि हेर्दाखेरि के देख्यो भन्दाखेरि अब प्रधानमन्त्री कतै चाहिँ नि गम्भीर रूपमा अस्तित्वको सङ्कटमा परेको त होइन, हतार गरेर यसरी ल्याउनु पर्ने, नत्र अन्यथा के कारण थियो? यो लकडाउनभन्दा अगाडि जुन बेलामा फागुनमै होला राष्ट्रिय सभाको मनोनयनको बेलामा वामदेव गौतमलाई लैजाने कुरामा प्रधानमन्त्रीको जुन आपत्ति थियो, त्यसपछि पार्टी अब सचिवालयको बैठकमा जसरी उनी एक्लिए, यसले त्यसका प्रति प्रधानमन्त्रीको अस्वीकार्यता र त्यसलेबाट आउन सक्ने पार्टीभित्र एउटा गम्भीर सङ्कट, विभाजनको अवस्था लाई आफ्नो प्रतिरक्षाका लागि एउटा हतियारका रूपमा यो लिएर आएको हुन सक्दछ। तपाईँ आफैले भन्नुभयो के बाध्यता थियो, के हुन सक्छ बाध्यता? धेरैले यो प्रश्नको जवाफ खोजिरहेका छन्। यसलाई हामीले हेर्न सक्दैछौँ। एउटा कुरा, तपाईँको
अहिले अब यो नेकपाको समग्र स्वरूप चाहिँ हामीलाई थाहा भइसकेको छैन। जुन यसको संरचना माथिल्लो संरचना देखिन्छ, जस्तो सचिवालयमा प्रधानमन्त्रीसँग आफूसहित जम्मा 3 जना मात्रै भए, 9 जना मध्येमा 3 जना भनेपछि त निकै एउटा एक्लिएको अवस्था हो। दोस्रो, केन्द्रीय समितिमा पनि प्रधानमन्त्री अल्पमतमा परेको सङ्केत। यसको भनौँ जस्तो कारण के हो भने हिजो माओवादी र एमालेको बिचको भागभण्डा गर्दाखेरि मोटामोटीमा 60-40 मा भएको देखिन्छ। त्यसपछि हिजोको एमाले भित्र पनि अरू थप भागभण्डा थिए। केही सिट चाहिँ तपाईँको माधव नेपाललाई दिनु पर्यो, केही सिट झलनाथलाई दिनु पर्यो, केही सिट चाहिँ तपाईँको बामदेवलाई दिनु पर्यो होला। त्यसले गर्दा त प्रधानमन्त्री केपी ओलीको भागमा कति बाँकी रह्यो? त्यसले बुझ्न सकिन्छ कि पार्टीको अहिलेको माथिल्लो संरचनामा प्रधानमन्त्रीको अवस्था कमजोर छ। यो चाहिँ एउटा बाध्यता भयो। अर्को चाहिँ कतिपयले चाहिँ यो प्रधानमन्त्रीको यो कदमले प्रतिगमनको बीजारोपण गर्यो, अब स्वेच्छाचारिता पनि बढाउँछ भनेर पनि टिप्पणी गरिरहेका छन्। तपाईँको बुझाइ चाहिँ के छ? एउटा के देखिन्छ भने अहिलेका प्रधानमन्त्रीका काम कारबाहीको शैली हेर्दाखेरि अलि एकतन्त्रीय ढाँचाकै देखिन्छ र आफू एक्लै मै हुँ सर्वेसर्वा भन्ने खालको एउटा सोच यो घटनाले अझ पुष्टि गर्दछ। र यो चाहिँ संविधानको मर्म विपरीत पनि छ। संविधानको मर्म विपरीत यो भन्दा पनि मलाई लाग्दछ अर्को अध्यादेश हो संवैधानिक परिषद। यो चाहिँ खास गरेर राजनीतिसँग, प्रत्यक्ष राजनीतिसँग जोडिएको कुरा हो। हेर्नुहोस्, पार्टीहरूका चाहिँ बिचमा द्वन्द्व हुँदाखेरि, पार्टीभित्रै द्वन्द्व हुँदाखेरि सत्तामा को हाबी हुने भन्दाखेरि यस्ता खालका घटनाहरू आउनु म त्यसलाई राजनीतिमा त्यति नेपालबाट चाहिँ अस्वाभाविक मान्दिनँ। हिजो हामीले 48-49 सालमा पनि यो देखिसकेका छौँ। गिरिजाप्रसाद र तपाईँको तत्कालीन नेपाली काङ्ग्रेसको केन्द्रीय समितिका बिचको द्वन्द्वको अवस्थामा। त्यसकारण यो नितान्त राजनीतिक कुरा हो। तर अर्को चाहिँ तपाईँको डरलाग्दो कुरा चाहिँ कहाँनिर देखिन्छ भन्दाखेरि यो संवैधानिक परिषदको सम्बन्धी अध्यादेशमा त्यो चाहिँ नि तपाईँको कुनै सत्तारूढ दललाई बहुमतका आधारमा सत्तारूढ दल या सरकारले आफू खुसी संवैधानिक महत्त्वका चाहिँ गर्न हुँदैन। यसको लागि चाहिँ एउटा यो भनौँ न सबै किसिमको एउटा त्यो संवैधानिकता हिसाबबाट जानुपर्दछ भनेर बनाइएको जुन परिषद हो, त्यो परिषद चाहिँ नि अध्यादेश त संविधानकै उद्देश्य विपरीत छ, स्पिरिट विपरीत छ। आपत्ति त्यो सबभन्दा डरलाग्दो संविधान हिसाब त्यहाँनिर आपत्ति देखिन्छ। यो राजनीति हो, यो खिचलो राजनीति हो। खिचलो राजनीतिमा को अब बढी हाबी हुन्छ, कसले जित्छ, यो अब नेकपाभित्रको सत्तारूढ नेकपाभित्रको खेल हो। नेकपाभित्रको राजनीतिक किचलो त देखि नै रहेको छ र यो दुईटा अध्यादेश आइसकेपछि झन् सतहमै आएको छ। सत्तारूढ पार्टीभित्र मात्रै छैन, सत्ता बाहिर रहेका पार्टीभित्र पनि आन्तरिक किचलोहरू बाहिर छरपष्ट नै छन्। यसले अब ती दलहरूलाई कस्तो प्रभाव पार्न सक्छ यो अध्यादेश आइसकेपछि, खास गरी राजनीतिक दल सम्बन्धीको अध्यादेश आइसकेपछि? विभाजनको इतिहास छ। हेर्नुहोस्, सबै दलहरूसँग होइन, नेपाली काङ्ग्रेसको पनि विभाजनको इतिहास छ। नेकपा हिजोको एमाले भित्रै, तपाईँको माओवादी भित्रै सबैसँग विभाजनको इतिहास छ। त्यसका केही चाहिँ नि पाठहरू उनीहरूले सिकेका छन् भनेदेखि त्यसको एउटा हुन्छ। यो अहिलेको अब संविधान आइसकेपछिको अवस्थामा सत्ता भनौँ संसदमा भइरहेका पार्टीहरूको बिचको विभाजन होइन, एकतातिर हाम्रो चाहिँ दलको यात्रा उन्मुख थियो। 2टा दल मिल्ने, 3टा दल मिल्ने, चाहे तपाईँको यो फोरम र उसको चाहिँ नयाँ शक्तिको एकताको कुरामा होस् या राप्रपाकै एकतामा कुरा होस्, प्रारम्भ त एमाले र माओवादीकैबाट सुरु भएको थियो। भनेपछि एउटा त्यो बाटोमा अलिकति धक्का लाग्न चाहिँ सक्दछ। यसले छिद्रहरू थपियो। अब संसदभित्र चाहिँ तपाईँको समीकरण बदल्ने खेलहरू बढ्न सक्दछ। त्यो भन्दाखेरि खनालजी, जस्तो नि प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो चाहिँ अरू दलहरूलाई नेकपामा समाहित गर्नको लागि चालिएको एउटा राजनीतिक कदम हो भनेर पनि भन्नुभएको छ। त्यस कारणले पनि यो अध्यादेश ल्याएको भन्नुभएको। यो चाहिँ उहाँले आफ्नो व्यवस्थापनको लागि हो कि बाहिरका दलहरू? नेता राजनीति गर्नेहरूको बोलीको कुनै अर्थ रहँदैन। यस्तै कुरा 51 सालमा गिरिजाप्रसादले भन्दै हुनुहुन्थ्यो कि किन चाहिँ मध्यावधिमा आउनु पर्यो, यो कम्युनिस्टले गरेर भन्नुहुन्थ्यो। जबकि त्यो भड्कालो त उहाँकै पार्टीभित्रबाट निर्माण भएको थियो, नेपाली काङ्ग्रेसभित्रबाट। सबैले बुझ्थे, सबै हाँस्थे। अहिले प्रधानमन्त्री भनेका कुरा पनि सबै हाँस्ने बाहेक उनको जवाफको कुनै चाहिँ तर्क छैन। अब फेरि संसदभित्र यो चाहिँ समीकरण अदल बदलका खेलहरू का लागि थुप्रै ठाउँहरू यसले ढोकाहरू छिद्रहरू चाहिँ खोलिदिएको छ। यसको अब सायद मलाई लाग्छ पहिलो परीक्षा, पहिलो प्रयोग नेकपाभित्रै हुन सक्दछ। पार्टीभित्र
प्रधानमन्त्रीको अवस्था जसरी चाहिँ नि एक्लिँदै गएको अवस्था छ त्यो देखिन्छ। मलाई अर्को पनि तपाईँले गर्दा के लाग्छ भने यो सबभन्दा ठुलो यसो गम्भीर प्रश्न यसले ल्याउने राजनीतिका अरू कुराहरू भन्दा पनि हेर्नुहोस् त हाम्रो चेतनाको स्तर मुलुक र विश्वको यस्तो अवस्थामा प्रधानमन्त्रीको चाहिँ नि चिन्तन कतातिर रहेछ भनेको यो अझ डरलाग्दो सङ्केत हो। कुनै पनि बाटोमा प्रधानमन्त्री जान सक्दछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको चिन्ता छैन भन्ने कुराको यो डरलाग्दो सङ्केत हो। तपाईँले अहिले भन्न खोजेको प्रतिगमनका कुरा यतातिर जोड्न सकिन्छ बरु। हो र यो सँगै अध्यादेश आउँदै गर्दाखेरि पार्टीका कतिपय नेताहरूलाई थाहा नभएको र मन्त्री परिषदकै सदस्यहरू पनि यो अध्यादेशप्रति असन्तुष्ट रहेको कुराहरू सार्वजनिक भइरहेको छ र यसले अब नेकपाको भविष्य के होला, सरकारकै भविष्य कुरा गर्यो भने पनि मन्त्री परिषदभित्र पनि कतिपय प्रभावशाली मन्त्रीहरू नै असन्तुष्ट रहेको कुराहरू सार्वजनिक भइसकेको छ। उनीहरूले आफ्नो अभिव्यक्ति नै सार्वजनिक गरिसकेका छन्। अब सरकार, मन्त्री परिषद, त्यसै गरी पार्टीको भविष्य के हुन्छ? यो कोरोना भाइरसका कारणले, लकडाउनका कारणले एउटा सुकुल मुन्तिर छोपिएको जुन अवस्था थियो त्यो अब अझ बढी उजागर भएर आउने प्रश्न देखिन्छ भने दोस्रो तपाईँको नेकपा विभाजनमा नजाला भन्न पनि सकिँदैन। यति हुँदैमा विभाजनै हुन्छ भन्न सकिँदैन, तर आफ्नै अडानमा जाँदाखेरि पार्टी विभाजनका कुराहरू आउन सक्दछ। एकता भन्ने कुरा, तपाईँको बहुमतको सरकार भन्ने कुरालाई फेरि चाहिँ तपाईँको नेपालको राजनीतिमा यो चाहिँ गलत साबित हुने, यो प्रयोगै असफल भएर जाने अवस्था निस्कन्छ। अन्त्यतिर म तपाईँलाई सोध्न चाहन्छु कि जुन प्रधानमन्त्रीले पठाउनु भएको अध्यादेशलाई राष्ट्रपति कार्यालयले चाँडो गरी त्यसलाई स्वीकृत गरेर सार्वजनिक गर्यो, राष्ट्रपति कार्यालय राष्ट्रपतिको भूमिकामा प्रश्न उठाउने यो कुराहरू पनि हुन सक्छन्? होइन, वास्तवमा मलाई के लाग्दछ भनेदेखि यो दल सम्बन्धमा मेरो धेरै कुरा भन्नु छैन। यो चाहिँ नितान्त राजनीतिक विषय हो। त्यसमा अब राष्ट्रपति खासै विचार गरिनु पर्ने कुराहरू आउँछ जस्तो लाग्दैन। सरकारले लग्यो, केही समय छलफल गर्ने एउटा कुरा होला, तर यो संवैधानिक परिषदका बारेमा राष्ट्रपतिले गरेको यति चाँडो गरेको निर्णयका बारेमा चाहिँ थुप्रै प्रश्न गर्न सकिन्छ। यसको संवैधानिकतामै प्रश्न आउँदछ, किन हाम्रो संविधानले संविधानको विषय व्यवस्था हो। यो कति प्रतिशतले पार्टी फुटाउने भन्ने कुरा संविधानको व्यवस्था होइन, कानुनको व्यवस्था हो त्यो। तर यो चाहिँ नि संवैधानिक परिषदको व्यवस्था त संविधानले राखेको, त्यसको केही निश्चित चाहिँ उद्देश्य छ, कुन प्रयोजनका लागि राखिएको भन्ने कुरा त्यो बारेमा हिजोका दिनहरूमा भनेको राष्ट्रपतिको भूमिकामाथि पनि प्रश्न उठाउने ठाउँ चाहिँ रह्यो होइन? परामर्श गरिरहेको अवस्था थियो। आज परामर्श गरिदिनु केही घन्टाकै बिचमा यो गर्दाखेरि चाहिँ नि राष्ट्रपतिका व्यवहार माथि पनि प्रश्न स्वाभाविक रूपमा उठ्दछ। राजनीतिशास्त्री कृष्ण खनालसँग आज दिउँसो गरिएको कुराकानी। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। राहतमा अखाद्य दाल वितरण गरेको आरोपमा कलैया उपमहानगरपालिकाका प्रमुखसहित 3 जना वडाध्यक्षलाई आज प्रहरीले पक्राउ गरेको छ। नगर प्रमुख राजेश राय यादव सहित पक्राउ पर्नेहरूमा वडा नम्बर 11 का अध्यक्ष सर्वनारायण चौधरी, वडा नम्बर 13 का राजन प्रसाद कुर्मी र वडा नम्बर 26 का महेश शाह छन्। यो सँगै उक्त प्रकरणमा पक्राउ पर्नेको संख्या पनि 8 पुगेको छ। यसअघि वडा नम्बर 1 का अध्यक्ष हरिओम शाह, वडा नम्बर 7 का अध्यक्ष सरफुल्लाह अन्सारी, वडा नम्बर 20 का वडा सचिव खेदु मियासँगै यादव आइस एन्ड कोल्ड स्टोरका कर्मचारी कृष्ण प्रसाद यादव र कोल्ड स्टोरमा दाल भण्डारण गर्ने वीरगञ्ज स्थित धनलक्ष्मी दाल मिलका सञ्चालक तेजकरण जैनलाई प्रहरीले पक्राउ गरिसकेको छ। जिल्ला प्रशासन कार्यालयबाट म्याप थप गरी प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता गौतम मिश्रले बताएका छन्। साथै प्रहरीले कलैया उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको यादव आइस एन्ड कोल्ड स्टोरमा 4 वर्ष अघि भण्डारण गरिएको थप 22,500 किलो रहरको दाल नियन्त्रणमा लिई हिजो साँझ सिल गरेको थियो। दाल सिल गरेर परीक्षणका लागि नमुना सङ्कलन गरिएको र नमुना परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडा पठाउने तयारी भइरहेको प्रहरी प्रवक्ता मिश्रले बताए। यसअघि चैत 29 गते जिल्ला प्रशासन कार्यालयले कोल्ड स्टोरमा रहेको 9,500 किलो रहरको दाल सिल गरेको थियो। सुदूरपश्चिमका पहिलो सङ्क्रमित युवक निको भएर आज अस्पतालबाट घर फर्किएका छन्। धनगढीका 34 वर्षीय युवकको लगातार 2 पटकसम्म परीक्षणको नतिजाले संक्रमण मुक्त देखिएपछि आज डिस्चार्ज गरिएको अस्पतालका प्रवक्ता डाक्टर जगदीश जोशीले जानकारी दिए। दुबईबाट नयाँ दिल्ली हुँदै काठमाडौँ र नेपालगञ्ज भएर धनगढी पुगेका ती युवकमा चैत 14 गते संक्रमण पुष्टि भएको थियो। यसअघि आइतबार सेती अस्पतालमै उपचारार्थ लम्कीकी 21 वर्षीय
लम्कीका 21 वर्षीय संक्रमित युवक डिस्चार्ज भएका थिए। यस अस्पतालमा बाँकी 3 संक्रमितको उपचार भइरहेको छ। अहिलेसम्म 5 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। लकडाउनका कारण अलपत्र परेकाहरूलाई काठमाडौँबाट बसमा गाउँ फर्काउनेको क्रम बढ्दो छ। विभिन्न जिल्लाका जनप्रतिनिधि र स्थानीय तहले यातायात व्यवसायीसँग समन्वय गरेर रातको समयमा आफ्नो क्षेत्रका श्रमिक र अप्ठ्यारोमा परेकाहरूलाई लान सुरु गरेका हुन्। काठमाडौँका कोटेश्वर, कलङ्की लगायत क्षेत्रमा साँझको समयमा गाउँ फर्कन चाहनेको घुइँचो लाग्न थालेको छ। बसको व्यवस्थापछि गाउँ फर्किन चाहनेले राहत अनुभव गरेका छन्। बाटोमा कुद्नु भयो, सोद्धाखेरि जान्छ अरे गाडी भन्नुभयो, अनि हामी आएको अनि यहाँ सोधेको दाइहरूलाई पुलिसहरूलाई सोद्धाखेरि आउँछ आउँछ भन्नुहुन्छ, कोही आउँदैन पनि। अलपत्र परिसक्यौँ, बाटोमा पानी पर्न लागिसक्यो, यस्तो बिजोग भइसक्यो। लकडाउनका बेला घरबाट बाहिर ननिस्कन भनिए पनि हिँडेर गाउँ फर्किनेको लर्को भने रोकिएको छैन। खास गरी काठमाडौँ र अन्य शहरी क्षेत्रमा दैनिक ज्यालादारी गरेर जीविका चलाउँदै आएकाहरूको दैनिकी लकडाउन लम्बिएकाले कष्टकर बन्दै गएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले पार्टी फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याउनाले के सन्देश दिएको छ? ए. अस्थिरताको सङ्केत, बी. आफ्नै असुरक्षाको प्रकटीकरण र सी. बेमौसमी बाजा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. अस्थिरताको सङ्केतमा 31%, बी. आफ्नै असुरक्षाको प्रकटीकरणमा 33% र सी. बेमौसमी बाजामा 36%। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, स्थानीय सरकारका प्रमुख नै अखाद्य राहत वितरणमा संलग्न हुनुलाई के भन्नुहुन्छ? ए. सङ्कटको बाध्यता, बी. राजनीतिको भ्रष्टीकरण र सी. संवेदनहीनताको नमुना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो खेलकुद समाचारको। खेलकुद समाचार। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।